नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी फेरि पनि देशभरको पछिल्लो अवस्थाको जानकारी लिने क्रमलाई निरन्तरता दिँदैछौँ। हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरू तयार भएर बसिरहनु भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या नबढोस् भन्नका लागि सरकारले देशलाई लकडाउन गरेको थियो। लकडाउनको यही महिनाको 11 गते 2 महिना पुरा हुँदैछ र सरकारको पछिल्लो घोषणाअनुसार लकडाउन 5 गतेसम्म जारी रहने बताइएको थियो। तर देशभित्र संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनको अवस्थाको विषयमा नेपाल सरकारले विज्ञहरूसँग छलफल गरिरहेको छ र राय र सुझाव लिइरहेको छ र लकडाउन थप्ने विषयमा छलफल भइरहेको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा नेपालभित्र संक्रमितको संख्या बढ्न थालेपछि सरकारले एक जिल्लाबाट अर्को जिल्लामा जाने पास खारेज गरेको केही दिनपछि जिल्लाभित्र गुड्ने आन्तरिक पास पनि खारेज गरेको जनाएको छ। काठमाडौँ उपत्यकाभित्र सडकमा गल्लीमा निस्किएका व्यक्तिलाई पनि पक्राउ गर्न सक्ने गरी आदेश जारी गरिएको छ। अन्य जिल्लामा पनि अत्यन्त कडा गरिएको छ। कोरोना संक्रमित भेटिएका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। संक्रमित भेटिएका जिल्लाको आसपासका जिल्लामा संक्रमित नभेटिए पनि निषेधाज्ञा जारी गरिएको छ। सीमामा कडा गरेको बताएका छन्। तर पनि भारतसँग करिब 1800 किलोमिटर खुल्ला सीमा भएको नेपालमा मुख्य नाकामा सेना परिचालन गर्दै सुरक्षा निकायको तैनाती बढाएर कडाई गरिए पनि विभिन्न ठाउँबाट व्यक्तिहरू लुकी छिपी नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। पछिल्लो समय भारतबाट चोर बाटो हुँदै नेपाल प्रवेश गरेका व्यक्तिमा र नेपाल सरकारले ल्याएर क्वारेन्टिनमा राखेका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिँदै गएको छ। कुल 276 व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। दर्शकबिन, हामीले लगातार एउटा विषयको ध्यान आकर्षण गराइरहेका छौँ। नारायणी अस्पताल 50 शैयाको अस्पताल हो, त्यहाँ 70 जना कोरोना संक्रमित राखेर उपचार भइरहेको छ। त्यहाँको दृश्य हामीले केही समय अगाडिको कार्यक्रममा पनि देखाएका थियौँ, अहिले पनि देखाउँछौँ र त्यहाँभित्रको अवस्थाको हामी जानकारी लिन्छौँ। त्यहाँबाट सम्पर्कमा हुनुहुन्छ एकजना कोरोना संक्रमित। यहाँलाई स्वागत छ र अहिले यहाँहरू एउटा कोठामा 18 जना बसिरहनु भएको छ, सबैजनाको स्वास्थ्य अवस्था कस्तो छ जानकारी गराउनुहोस्। हेलो, हजुर, मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेको छु। यहाँहरू अहिले 18 जना व्यक्तिहरू एउटै कोठामा रहनु भएको जानकारी आएको छ, सबैजनाको स्वास्थ्य अवस्था कस्तो छ, कति दिनदेखि त्यो कोठामा रहनु भएको छ जानकारी गराउनुहोस् न। सर, हामीहरू 14 दिनदेखि हो। 14 दिनमा अब हामीहरू 16 वटा बेड दिएको छ। त्यसैमा अब कुरा गर्दा चाहिँ अब हजुरहरू चाहिँ अब एउटै फ्यामिलीको हुनुहुन्छ भने हजुर मिलाएर बस्नुहोस् भनेर उहाँबाट निर्देशन आएको छ, होइन? अब के गर्ने, त्यसै मिलाएर बसिरहेका छौँ। अवस्था पनि सबको ठिकै छ, त्यस्तो केही खास केही पनि छैन, खासै केही पनि सधैँ नै छैन, होइन? अब खानापिना त त्यस्तै हो, डेली करैला खाना, अहिले पनि म करैला खाना खाँदै बसेको हो। अब सानो सानो बच्चाहरू करेला त खाँदै खाँदैनन्, होइन? अब जे गरे पनि अब के गर्ने, अब जति कम्प्लेन गरे पनि सुन्नु हुँदैन उहाँहरूले। अब के कसो, अब यहाँ केही पनि, यहाँभन्दा त राम्रो हामीहरूलाई बरु होम क्वारेन्टाइन यदि नियममा कुनै छ भने होम क्वारेन्टाइन गरिदिए ठिक हुन्थ्यो, कम्तीमा खाना त पाइन्थ्यो। त्यहाँभित्र शौचालय पनि अत्यन्तै फोहोर भएको, शौचालयमा चुकुल नभएको लगायतको हामीले दृश्यमा देखिरहेका थियौँ। पछिल्लो अवस्था के हो, हामीलाई जानकारी गराइदिनु न। सर, यस चुकुल त केही पनि छैन, अब लेडिज पनि ल्याएर राख्नु भएको छ, जेन्ट्स पनि अरू रहे, हाम्रो फ्यामिलीभन्दा पनि 12 जना अन्तको हुनुहुन्छ। अब चुकुल नभएकोले धेरै समस्या भइरहेको छ। 3टा टोयलेटमा एउटा टोयलेट मात्र कामयाब छ, त्यसमा पनि चुकुल छैन, बाँकी सब भरिरहेको छ। फोहोर त हजुरले हेरिसक्नु भएको होला, होइन? अब अवस्था त यस्तै हो, फोहोर त अब 14 दिनमा न हाम्रा स्वास्थ्य कर्मीज्यू आउनुभएको छ, न नर्स सिस्टरहरू आउनुभएको छ, न एचएफ दाईहरू आउनुभएको, कोही पनि आउनुभएको छैन। कस्तो हुनुहुन्छ या के सोध्नको लागि पनि आउनुभएको छैन भित्र, के कस्तो अवस्था छ हजुरहरूको। अब यहाँहरूले भित्रै लुगा धोइरहनु भएको देखिरहेका छौँ हामी र शौचालयमा पानीको अभाव भएको जस्तो देखिन्छ, के हो अवस्था चाहिँ? सर, पानीको अभाव त खासै त्यति छैन, तर शौचालय अब आफूले पनि, अब शौचालय आफू आफ्नो घर भए पनि अब घर परिवारको
शौचालय अब आफ्नो शौचालय सफा गर्नु र त्यहाँ चाहिँ अन्तको मान्छेहरू पनि बसेपछि कसरी सफा गर्ने भन्नुहोस्, त्यो त मिल्दैन होला मलाई साह्रो लाग्छ होइन। तैपनि सकेब जति पनि हामीहरू प्रयास गरेको छ सफाभन्दा सफा बसौँ, कोठा पनि यो आइसोलेसन कोठा पनि आफै धोइरहेका छौँ हामीहरू, फोहोर पनि आफै सफा गरेर फालिरहेका छौँ। पाँच दिन छ दिनमा तपाईँको डस्टबिन एउटा ठुलो राख्नु भएको छ, त्यो पनि पाँच दिन छ दिनमा आएर अनि मात्र सफा गर्नुहुन्छ, डेली त्यो उहाँहरू पनि आउनुहुन्न। एउटा शौचालय कतिजनालाई प्रयोग गर्नका लागि भनिएको छ, कति जति व्यक्तिहरू एउटै शौचालयमा जाने गर्नुभएको छ? सर एउटा शौचालयमा 12-18-30 जना हामीहरू सबजना त्यही युज गरिरहेका छौँ। 30 जना कता कताको हुनुहुन्छ यहाँहरू? अब 18 जना त हामीहरू छप्क यहाँ 19 जना छप्क यहाँका छौँ, बाँकी चाहिँ नरुवाको हुनुहुन्छ र पर्साकै हुनुहुन्छ। यहाँहरूलाई चिकित्सकहरूले पनि आएर केही पनि नसोध्नु भएको, स्वास्थ्य अवस्थाको विषयमा जानकारी नलिनु भएको बताउनु भएको थियो, स्वास्थ्य कर्मीहरू अहिलेसम्म कोठामा नआइपुग्नु भएको हो? सर 14 दिनमा सोध्न पनि आउनु भएको छैन कि हजुर कस्तो हुनुहुन्छ भनेर। स्वास्थ्य कर्मी त ठुलो कुरा भइहाल्यो, उहाँहरू त एमडी डक्टर हुनुहुन्छ होइन, नर्ससम्म पनि आउनु भएको छैन कि दाइ कस्तो हुनुहुन्छ, दिदी कस्तो हुनुहुन्छ, या बाबु कस्तो छ, यहाँसम्म कि तपाईँको 4 महिनाको बच्चा छ, 4.5 महिनाको, त्यसको दुधको लागि 3 दिन कन्टिन्यू फोन गरेपछि पनि कति कराउनु भएको दाइ, हामीहरू चाहिँ फारम भर्नुपर्छ, फारम भरेर हामीहरूलाई मेसुमा पठाउनु पर्छ, मेसुले स्योर गरेपछि मात्र त्यहाँबाट पठाएपछि हामीहरूले दिने भनेर त्यहाँबाट दिदीहरूले भन्नुहुन्छ। यहाँहरूलाई अरू खानाको लागि बिहान बेलुकाको खानाको लागि पनि अप्ठ्यारो, खानाको लागि पनि समयमा खाना नआउने, आए पनि एउटै खालको करेला मात्रै आउने विषयमा बताउनु भएको थियो। म्याक्सिमम् अहिले पनि म सर करेला र दाल भात करेला लिएर बसिरहेको, यहाँसम्म कि सर अब नास्तामा चाहिँ एउटा चाहिँ टाइगर बिस्कुट दिनुहुन्छ, पहिला चाहिँ अलिकति नास्ता बिहानको नास्ता अलिकति ठिक हुन्थ्यो, अहिले चाहिँ हाम्रो पत्रकारज्यू आउनु आएदेखि त्यो पनि कटौती भइसकेको छ। जुन दिन पत्रकारज्यू आउनु भएको थियो त्यसको ठिक भोलिपल्ट हाम्रो नेताजीहरूले फलफुल पठाउने, कि यो देश नेता पत्रकार र प्रशासनको मात्रै हो र, हामीहरू जनताको लागि केही पनि दायित्व छैन? अब भने सबलाई सामान्य रूपले हेर्नु पर्यो होइन, यहाँ बच्चा छ, सब छन्, केही पनि छैन, एउटा टाइगर बिस्कुट पठाइदिनुहुन्छ, कहिले के पठाइदिनुहुन्छ, पहिला चाहिँ अलिकति नास्तामा बिहान आउँथ्यो, अहिले सब कटौती गरेर 2 अन्डा मात्रै दिनुहुन्छ, अहिले चाहिँ 2-3 दिनदेखि सब कटौती भइसकेको छ। अनि अस्पताल प्रशासनले पनि गुनासो सुनिरहेको छैन, त्यसपछि अब यहाँहरूको मात्रै यहाँ कुन बिल्डिङमा रहनु भएको छ, कतिौँ तलामा रहनु भएको छ, यो समस्या यहाँहरूको मात्रै हो कि त्यहाँ रहनुभएका अन्य संक्रमितहरूको पनि अवस्था यही हो? सबको समस्या सर यही हुनुहुन्छ, आज चाहिँ 35-35 दिनदेखि बस्नु भएको छ कोरोना संक्रमित, हामीहरूले बुझे अनुसार अरू देशमा चाहिँ 14 दिनमा हाम्रो सबथोक भइदिने, हाम्रो देशमा चाहिँ 35 दिन र 40 दिन कुन कोरोना हो र, यो त हामीहरूलाई थाहा छैन। यदि यसमा कुनै राजनीतिक मुद्दा छ भने म नेताजीहरूलाई हात जोडी विन्ती गर्छु कि रोगसँग चाहिँ राजनीतिक नगरिदिनुहोस्, मेरो हात जोडेर नेताजीहरूलाई विन्ती छ मेरो, यहाँहरूको हामीहरू जनतासँग चाहिँ रोगसँग चाहिँ राजनीतिक हुनु भएन। यहाँहरू त्यहाँ बस्नुभएको 14 दिन पुगिसकेको छ, यहाँहरूको कतिपटक परीक्षण भयो अहिलेसम्म? अब हामीहरू आएदेखि त मेरो चाहिँ अब 3 चोटि परीक्षण भइसकेको छ, आज चाहिँ 7 दिनदेखि परीक्षण भइरहेको छैन, अब बाहिरबाट सुने अनुसार 10 दिनपछि हामीहरू 10 दिनमा गर्छौँ, अब 2 दिनमा गर्दा नेगेटिभ आइरहेको छ अरे कि पोजिटिभ आइरहेको छ, अब किट चाहिँ खेर गइरहेको छ, अब हामीहरू 10 दिनमा गर्छौँ भनेर, अब 10 दिनको मतलब हो कि 2 चोटि चेक गर्नुको मतलब 1 महिना, अब आएदेखि 10 दिन, फेरि 10 दिन, अनि फेरि 10 दिन। हुन्छ, यहाँ नातिनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, हामी सम्बन्धित पक्षसँग कुरा राख्नेछौँ। एउटा सूचना म के दिन चाहन्छु भने, यदि होम क्वारेन्टाइनको नियम छ भने हामीहरू हात जोडेर भन्छौँ कि होम क्वारेन्टाइनको कम्तीमा हामीहरूलाई खाना त राम्रो पाउँछ, कम्तीमा खाना राम्रो पाएपछि इम्युनिटी पावर बढ्छ,
अर्को यहाँहरूलाई अर्को अर्को पनि एउटा कुरा, यहाँहरूलाई बेलुका सुत्नको लागि पनि कोठाभरि लामखुट्टे आएर रातभरि सुत्न सक्ने अवस्था छैन लगायतको विषय जानकारी आइरहेको थियो, यो अवस्था हो? अवस्था त छ सर, तर झुल दिनु भएको छ, जुन छ त्यसको लागि चाहिँ हामीहरू कहिले पनि आपत्ति जनाउँदैनौँ होइन। झुल त उहाँहरूले झुल दिनुभएको छ, प्रत्येक व्यक्तिलाई झुल दिनुभएको छ, त्यसको लागि आपत्ति जनाउनु भएन, कसैलाई नराम्रो भन्ने हाम्रो उद्देश्य होइन। तर चाहिँ अब जुन दिनदेखि पत्रकारज्यूहरू आउनु भएको छ त्यो दिनदेखि हाम्रो नास्ता पनि कटौती भइसकेको छ। म यति मात्र सोध्न चाहन्छु कि हाम्रो नेपाल देश नेताजीको प्रशासनजीको र पत्रकारज्यूको मात्र हो र कि हामीहरू जनताप्रति कसैको केही दायित्व छैन? यदि छ भने यहाँभित्र सब हेर्नु पर्यो। यो पत्रकारहरू नेताहरू अलि के समाजका जान्ने बुझ्ने बुझ्ने व्यक्तिहरू कोरोना संक्रमित भनेर आएपछि यहाँहरूको नास्ता कसरी कटौती भयो? पहिला के आउँथ्यो अहिले के आउन थालेको छ? सर पहिला चाहिँ हामीहरूलाई बिहान एक ग्लास दुध आउँथ्यो, बिस्कुट एक पकेट बिस्कुट एउटा चाहिँ ठुलो एउटा बिस्कुट आउँथ्यो, दुईवटा अन्डा आउँथ्यो। अहिले चाहिँ मात्र दुध र बिस्कुट कटौती भएर दुईवटा अन्डा मात्र आइरहेको छ सर। अब बच्चालाई पनि दुध आइरहेको छैन भन्ने अहिले बताउनु भयो, बच्चालाई चाहिँ के व्यवस्था गरिरहनु भएको छ? अब बच्चाले के व्यवस्था हुनु सर, त्यो अहिले पनि त्यो रुइरहेको छ होइन। हिजो अब दुई दिन तिन दिन कराएपछि चाहिँ दुध पठाउनु, अब फारम भर्नुपर्छ अरे भन्नुहुन्छ, फारम भर्नुपर्छ, फारम भरेपछि मेसेजीले आदेश दिएपछि मात्रै चाहिँ पठाएपछि मात्रै पठाउने हो। दाई कति कराउनुहुन्छ दाईहरू? हुन्छ, अहिले आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्यको पनि ख्याल गर्नुहोला, परिवारका सदस्यलाई पनि नातिन भन्नुहोला, हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ। यहाँलाई अहिले धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यहाँहरूले सुनिहाल्नुभयो वीरगन्जको नारायणी अस्पतालमा भएका कोरोना संक्रमितले त्यहाँको अवस्थाको विषयमा हामीसँग यसरी जानकारी गराएका छन्। त्यहाँ शौचालय फोहोर छ, एउटै कोठामा 18 जना व्यक्ति राखिएको छ, 30 जनाभन्दा बढी व्यक्तिलाई एउटै शौचालय प्रयोग गर्न भनिएको छ, शौचालयमा चुकुल छैन, व्यक्तिहरूलाई 14 दिन बितिसक्दा पनि अहिलेसम्म न चिकित्सक न कुनै पनि किसिमका स्वास्थ्यकर्मीले उनीहरूको जानकारी लिएका छन्। स्वास्थ्यकर्मीहरूले व्यवस्था गरेको र त्यहाँ बस्नका लागि जेल बस्दा भन्दा पनि कठिन अवस्था भएको र घरमै गएर बस्नका लागि अनुमति दिए घरमै गएर बस्ने थियौँ भनेर उनीहरूले त्यहाँबाट आग्रह गरिरहेको अवस्था छ। 50 शय्याको अस्पतालमा 70 जना व्यक्ति राखिएको छ र यो हदसम्मको लापरवाही हुनु अवश्य पनि गम्भीर अवस्था हो र अस्पताल प्रशासनले व्यवस्था गर्न सक्दैन भने यति धेरै व्यक्तिलाई अस्पतालमा राखेर उपचारको लागि राखिएका व्यक्तिलाई सजाय गृह जस्तो गरी व्यवहार नगरियोस् र ती व्यक्तिहरूको तत्काल उद्धार होस् र तिनीहरूको व्यवस्थापन होस् हामी लगातार ध्यानाकर्षण गराइरहेका छौँ र हामी लगातार ध्यानाकर्षण गराउनेछौँ। जबसम्म ती संक्रमितको समस्या समाधान हुँदैन तबसम्म हामी लगातार सम्बन्धित निकायसम्म यो कुरा पुर्याइरहनेछौँ। त्यहाँमा संक्रमित 18 जनासँग 2 जना बालबालिका पनि रहेका छन् र उनीहरूलाई अहिले दुध पनि नभएको र उनीहरूलाई खुवाउनका लागि दुध नहुँदाखेरि बच्चाहरू रात दिन रोएर बसेको जानकारी आइरहेको छ। अत्यन्तै दुःखद अवस्था हो, यसको व्यवस्थापन तत्काल होस् हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ। अब